जसका निमित्त जसको पक्षमा पक्ष प्रतिपक्षमा क्रिया प्रतिक्रियाहरू भइरहेका थिए सडकतिर सडकको प्रतिक्रियाहरूलाई जवाब दिनका निमित्त अब यो परियोजना संसदमा प्रवेश गरेको छ र संसदमा तपाईहरूले आज थाहा पाउनुभयो होला धेरै केही सांसदहरू बोलेर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गर्नुभएको छ यो एउटा अवसर र अब छलफल संसदमा प्रवेश भएको छ र छलफल सुरु पनि भयो आज नै तपाईहरूले देख्नुभयो त्यसकारणले यो एक सकारात्मक रूपमा यसलाई लिनुपर्छ किनभने प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा भयो सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ जनतालाई पनि राष्ट्रहरूलाई पनि मित्र राष्ट्रहरूलाई पनि र सबै जुन संसदमा बसिरहेका छन् जनता तिनीहरूले पनि यथार्थ के हो त संसद के भन्छ त यसबारेमा हाम्रा प्रतिनिधि के भन्छ र सिङ्गो संसदले साझा रूपमा के निर्णय गर्छ यस विषयलाई हामीले जवाब दिनु जरुरी छ हाम्रो आग्रह त्यो थियो र आज प्रवेश नियम निलम्बन हुन्छ हुँदैन पारित गर्दा यसका निमित्त एउटा प्रक्रिया त छ नि त हाम्रो संसदको प्रतिसभा नियमावली अनुसार यसले आफ्नो कोर्स सुरु गरेको छ र अब अर्को 72 घन्टाको मेच्योरिटी समय अहिले रहन्छ हाम्रो प्रतिसभाको नियमावली अनुसार र आउने 12 गते फाल्गुन 12 गते 1 बजे अब छलफलका निमित्त यो प्रवेश हुन्छ संसदभित्र र यसबाट छलफल कोर्सपछि संसदको अवरोध अहिलेकै अवस्थामा पनि अगाडि बढ्छ यसमाथिको छलफल मलाई लाग्छ अवरोध राख्नेहरूले के भन्छन् तिनको अवरोधको पनि त जवाब खोजिरहेको होला नि त जनताले अब अवरोध कसरी गर्छन् कसले के बोल्छ र यसका पक्ष र विपक्षमा के मत अभिमत आउँछन् र यसलाई निष्कर्ष पुर्याउनका निमित्त एउटा प्रक्रिया निर्धारण गरिएको छ त्यस अनुसार अब जनताले सबैले बुझ्ने गरी एउटा निष्कर्ष राठी तिन पुस्ते ग्याङ स्विच सस्तो होइन राम्रो रोजौँ।